दिनुपर्ने हो होइन, यदि सिजिटी छुट नपाउने हो भने मैले मेरो लागत 200 छ भनेदेखि त्यसमा 200 नै राख्नुपर्ने हुन्छ। त्यो कुरो चाहिँ धितोपत्र बोर्डको सर्कुलरमा अर्थात् त्यसको विज्ञप्तिमा पनि स्पष्टसँगले लेखा छैन। अब कोही अब त्यति त्यसको सर्कुलर त्यति आइसकेपछि आफै राख्नु भनेको छ यो सबै छुट पाउने हो भन्ने पनि हुनुहुन्छ। अब यो कुरा चाहिँ मलाई चाहिँ अलि किनभने अब राजस्वको कुरा हो होइन, भोलि हामीले गलत गऱ्यौँ भोलि बजार मूल्य राखेर पठायौँ भनेदेखि हामी फ्रड देखिने हुन्छ। यदि हामीले छुट पाउने हो रहेछ र हामीले लागत कम देखायौँ भने हामी आफै ठगिन्छौँ। यो दुईवटा कुरा चाहिँ अलिक कन्फ्युजिङ भएको छ। हेमन्त सर सुन्नुभयो? हजुर सर, सरले भन्नुभएको कुरा त त्यो हाम्रो अघिल्लो डिस्कसनमा पनि कुरा चाहिँ भएको थियो। अब त्यसमा चाहिँ ठ्याक्कै हामीहरूले हेर्नुपर्ने चाहिँ इन्कम ट्याक्स एक्टमा त मैले 47 त्यस्तो अरू केही प्रोभिजनहरू मैले देखेन। मुकुन्द सर 47 भन्नुभयो होइन, 47 क हजुर सर, मैले चाहिँ बिमा समितिको हजुरको मेसेन्जरमा पनि पठाइदिएछु। अघि हजुरले भ्याउनु हेर्नु भ्याउनु भएको छैन होला, उसले 47 कको सबै छुट पाउनेछ भनेर लेखेको चाहिँ छ सर। 2079-2023 चाहिँ इस्यु गरेको छ सर बिमा समितिले, अनि 47 क नै हो सर। 2067 चाहिँ एउटा ऊ आइसकेपछि इन्कम ट्याक्समा चाहिँ त्यो सेक्सन चाहिँ नयाँ इन्सर्ट भएको थियो सर। मैले त बिमा समितिको पनि हेरेको थिएँ, बिमा समितिकोमा पनि क्यापिटल गेन छुट पाउने भनेको छ। कमा पुँजीगत लाभ कर, लाभांश कर र कर्मचारीहरूको अवकाश भुक्तानीमा कर छुट तथा सुविधा सम्बन्धी व्यवस्था रहेकाले यहाँ बिमा गाभिए पश्चात कायम हुने नयाँ बिमामा कायम रहेका सेयरधारीले आफ्नो सेयर गाभिएको मितिले 2 वर्षभित्र बिक्री गरेमा बिक्री भएको सेयरमा पुँजीगत लाभ कर नलाग्ने भन्यो। बिमकहरूमा गाभिएको मितिले 2 वर्षभित्र गाभिएको अवस्थामा कायम रहेको सेयरधारीलाई वितरण गरेको लाभांशमा कर नलाग्ने, अनि गाभिने प्रक्रियामा रहेका बिमकहरूले कर्मचारीहरूलाई सामूहिक रूपमा सेवामा अवकाश दिने योजनाको लागि गरिने थप एकमुष्ट भुक्तानीमा एकमुष्ट अवकाश भुक्तानी कर कटी गर्नुपर्ने दरमा 50% छुट दिने भने यो कुरा चाहिँ अब त्यो 47 कले चाहिँ ठ्याक्कै के व्यवस्था गरेको छ भनेर हेर्नुपर्ने। त्यो मैले हेरेको पुरानो आयो जस्तो छ। फाइनान्स अर्डिनेटले भइसकेपछि को हेरौँ है त अनि यहाँ एकजना साथीले म्यासेज लेख्नु भएको छ, क्यापिटल गेन हुने भए पो क्यापिटल गेनको छुट पाउनु भनेर लेख्नु भएको छ। अब लामो समय सेयर होल्ड गर्दाखेरि अब कतिपय कम्पनीको हाम्रो अहिले पनि WCC बजार मूल्यभन्दा धेरै तल छ क्या हाम्रो WCC। अब कतिपय कम्पनीको छ, अब नयाँ अहिले 2500-3000-3200 किन्ने साथीहरूको क्यापिटल गेन नहोला। हामी 4-5 वर्षदेखि होल्ड गरेका कम्पनीहरू अहिले पनि क्यापिटल गेन हुन्छ, अहिले पनि 200-300% क्यापिटल गेन हुने कम्पनीहरू पनि छन् पोर्टफोलियोमा होइन। त्यही भएर यो कुरा गरेको हो, अहिले क्यापिटल गेनै छैन भनेर त्यसरी चाहिँ नसोच्नु होला। कुनै कुनै कम्पनीमा हुन्छन् पुराना होल्ड गरिराखेको कम्पनीमा, अब यहाँ 4-5 वर्षदेखि होल्ड गरिया छ, यदि क्यापिटल गेन छुट पाउने हो, राज्यले दिएको सुविधा छुट पाउने हो भने किन नलिने भन्ने कुरा हो सर। एउटा यहाँ माथि न्युज पनि पिन्छ है भन्दा सर, यो एचआइडिसिएलको प्रमोटर सेयर अब टिएमएस मार्फत कारोबार गर्न पाइने भनेको यो किन पाइयो भनेर प्रश्न होइन, यो पाइनु जायज हो। जति सक्यो धेरै कम्पनीको लिस्टेड सेयरहरू हाम्रो टिएमएसमा हुन्छ, त्यति हामीलाई आम लगानीकर्तालाई फाइदाको कुरा हो, तर अरूको किन पाइँदैन, यो चाहिँ किन पाइयो, यसमा केही छ सर लजिक केही? यो हामी कहाँ बिरालो बान्ने प्रवृत्ति हावी भएको हो सर होइन। यहाँ के भयो भने प्रमोटर सेयर र अर्डिनरी सेयरको जुन डिफरेन्स छुट्याइयो
छुट्याउँदाखेरि नै अब त्यो प्रमोटरको ठप्पा लागेको प्रमाणपत्र जसले किनोस् त्यो प्रमोटर, अनि अर्डिनरीको ठप्पा लागेको जोसुकैले किनोस् त्यो अर्डिनरी। अब यहीँ मानिलिउँ एनआइबी ब्याङ्कको पृथ्वी बहादुर पाण्डेले सेयर किन्नुभयो अर्डिनरी मार्केटबाट भने, पृथ्वी बहादुर पाण्डे ओनर भएको एनआइबी ब्याङ्कको सेयर अर्डिनरी सेयर हुने, अनि हेमन्त बस्यालले पृथ्वीबहादुर पाण्डेले बेचेको प्रमोटर सेयर खरिद गर्यो भने हेमन्त बस्याल चाहिँ प्रमोटर हुने, यो जुन प्रवृत्ति हामीले दियौँ भन्नुको मतलब यो सरासर बिरालो बान्ने प्रवृत्ति भन्दा अरू केही हो जस्तो मलाई लाग्दैन। अब हामीले डेफिनेसन नै गलत गरायौँ, वाट इज प्रमोटर सेयर र वाट इज अर्डिनरी सेयर भन्ने हिसाबले। जो प्रमोटर ओनर हो, प्रमोटरले किनेको जुनसुकै सेयर भए पनि त्यो प्रमोटर हुन्छ, र अर्डिनरी पिपुलहरूले किनेको जुनसुकै सेयर भए पनि अर्डिनरी हुनुपर्छ, अनि मात्रै यी सबै समस्याको समाधान निस्किन्छ। हाम्रो प्रमोटर र अर्डिनरीको जुन डेफिनेसन छ, त्यो डेफिनेसन नै एकदम सरासर गलत डेफिनेसन भयो। अब ऋण दिने प्रयोजनको लागि अथवा अरू कुनै प्रयोजनको लागि तयार गरिएको डेफिनेसनलाई चाहिँ हामीले सरासर त्यसैलाई क्यारी गऱ्यौँ र पुँजी बजारमा त्यो कुरालाई इन्ट्रोड्युस गऱ्यौँ। भन्नुको मतलब, हामी जतिसुकै फिनान्सियल सेक्टरका रेगुलेटरहरू छन्, ती सबै रेगुलेटरहरूमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क हाबी भयो भनेको रेगुलेटरमा जाने जोसुकै पनि सेन्ट्रल ब्याङ्कका, अब धेरै जसो सेन्ट्रल ब्याङ्कको रिप्रेजेन्टेसन बोर्डमा हुने त्यहाँबाट सेन्ट्रल ब्याङ्क हाबी हुन्छ। अर्को चाहिँ त्यहाँका जिम्मेवार कार्यकारी निकाय तहहरूमा सेन्ट्रल ब्याङ्ककै पूर्व कर्मचारीहरू पनि जाने, त्यसले चाहिँ के भयो भने सेन्ट्रल ब्याङ्कमा अब जब समस्या आयो त्यसको साँच्चीकै समाधानको विकल्प भन्दा पनि तात्कालीन समाधान खोजियो। त्यो खोज्दाखेरि राष्ट्र ब्याङ्कले योभन्दा अगाडि के गरेर रहेछ भनेर हेरियो, कुन पर्पजको लागि त्यसो गरेका थियो भन्ने कुरा हेरिएन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि जुन डेफिनेसन हामी कहाँ फरक पर्या छ, प्रमोटर र अर्डिनरी सेयरको डेफिनेसन, त्यो डेफिनेसनलाई सुधार नगर्दासम्म चाहिँ यो समस्या जिउका त्यो रहन्छ। एउटा कम्पनी स्पेसिफिक विषयमा सम्बोधन गरिन्छ जति बेलासम्म रेगुलेटरबाट, त्यति बेलासम्म तपाईँ हामीले चाहिँ यस्तै रोइलो गर्नुपर्छ। यो सरासर गलत कहाँनिर भएको छ भने प्रमोटर सेयर भने के हो भन्ने कुराको डेफिनेसनमै गलत भएको छ। हिजो अब प्रमाणपत्र कुन कसले के किन्यो भन्ने रेकर्ड सही तरिकाले मेन्टेन गर्न नसकिने हुँदाखेरि त्यो प्रमाणपत्रको माथिपट्टि नै छाप लगाएर दिइन्थ्यो, र त्यो बिक्री गर्यो भने अब त्यही नै बिक्री गरे हो भन्ने हिसाबले व्यवहार गरिन्थ्यो। त्यो हिसाबले चाहिँ जसरी चल्या थियो त्यही कुरालाई अब पनि कन्टिन्यू गर्ने प्रवृत्तिबाट हामी जानु गलत हो जस्तो मलाई लाग्छ। कारोबार गर्न त टिएमएस मार्फत कारोबार गर्नलाई चाहिँ जुनसुकै सेयरलाई पनि कारोबार गर्न दिइनुपर्छ। नेप्सेमा लिस्टिङ गर्ने लिस्टिङ फी खाने, अनि टिएमएसबाट कारोबार गर्न दिन्न भनेर भन्न त कहाँ पाइयो र? त्यही हो अहिलेसम्मको डेफिनेसन अनुसार, जुन डेफिनेसनमा छ त्यही डेफिनेसन अनुसार जानु पर्यो अहिलेको तत्कालीन अवस्थामा। अब पछिल्लो अवस्थामा चाहिँ अब त्यसको दीर्घकालीन समाधान भनेको अहिलेको जुन प्रमोटर र अर्डिनरी सेयरको डेफिनेसन छ त्यो डेफिनेसन नै चेन्ज गर्नुपर्छ, होइन भने यो समस्या सधैँ रहन्छ सर।